नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। विश्व स्वास्थ्य सङ्गठनको नेपाल स्थित प्रतिनिधिले पनि नेपालमा कोभिड-19 को सङ्क्रमणको यो सुरुवात मात्रै हो, अवस्था अझै भयावह हुन सक्छ भनेर सचेत गराइसकेको अवस्थामा नेपालमा पनि अब चौतर्फी रूपमा सरकारलाई पनि दबाब बढिराखेको छ कि लामो समयसम्म जुन तीव्र गतिमा यसको तयारी हुनुपर्ने थियो, आइसोलेसन बेडका लागि या पिसिआर मेसिनको लागि त्यसको रिपोर्ट छिटो प्राप्त हुनका लागि यी काममा लापरवाही भएको छ भनेर सरकारलाई दबाब त भइराखेकै छ र सरकार पनि अहिले सचेत भएर परिस्थिति हेरेर अप्ठ्यारो अवस्था भएका जिल्लाहरूमा, क्षेत्रमा, नगरपालिका, गाउँपालिकाहरूमा, महानगरपालिकाहरूमा निषेधाज्ञा गरेको छ। अहिले काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लामा पनि निषेधाज्ञाकै अवस्थामा हामी रहेका छौँ र सरसर्ती हेर्दाखेरि मृत्यु दर पनि बढिराखेको छ, सङ्क्रमितको सङ्ख्या पनि बढिराखेको छ। भारतमा 30 लाख नागिसकेको छ कोरोना सङ्क्रमितको सङ्ख्या। नेपाल भारतको खुला सिमानाका कारण र भारतमा रहेका नेपालीहरूले यो महामारीको समयमा आफ्नै घरमा आउन खोजेका कारणले पनि त्यसको सही आगमन नहुँदाखेरि अझ नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको कुरा पनि सत्य छ। तर तपाईँ हाम्रो लापरवाहीले पनि हामी आफैलाई जोखिममा राखिराखेका छौँ भनेर अब हामीले बुझ्न पर्ने अवस्था आइ नै सकेको छ। संसदका विभिन्न समितिहरू रहेका छन्, त्यसका पनि उपसमितिहरू रहेका छन् र संसदका समितिहरूलाई मिनी संसद नचलेको बेला पनि सांसदहरूले, जनप्रतिनिधिहरूले ती समिति मार्फत आफ्ना कुराहरू, जनताका आवाजहरूलाई उठाउन सक्ने भनेर मिनी सांसदको रूपमा हेरेको संसदीय समितिहरू मध्ये शिक्षा तथा स्वास्थ्य समितिको हिजो बैठक बस्यो र बैठकले अब परिस्थिति जटिल बन्दै गएको अवस्थामा सरकारले पिसिआरको रिपोर्ट छिटो प्राप्त गर्ने व्यवस्था गर्नुपर्छ, औषधि खरिदको प्रक्रिया, आइसोलेसन बेडहरूको प्रक्रियामा ध्यान दिनुपर्छ र शिक्षासँग सम्बन्धित जुन एउटा अन्योलताको अवस्था देखिएको छ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा गहन छलफल गरेर उपसमिति गठन गरेको छ, जुन समितिले अब सरकारको कोभिड-19 का लागि सरकारले गरेको तयारी र त्यसको प्रभावका बारेमा अनुगमन गर्नेछ। त्यसको संयोजक हुनुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 जुन प्रतिनिधि सभाको निर्वाचन क्षेत्र हो, त्यहाँबाट प्रत्यक्ष निर्वाचित सांसद तथा समितिका सदस्य जीवनराम श्रेष्ठ, संसदको शिक्षा तथा स्वास्थ्य समितिले गठन गरेको उपसमितिको संयोजक हुनुहुन्छ। उहाँसँग हामी आज यिनै विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यो उपसमिति गठन गर्नुको खास उद्देश्य र त्यसको संयोजकै बन्नु भएको छ हैन? अब यहाँ संयोजक बनिसक्नु भएपछि ठोस रूपमा के काम गर्नुहुन्छ त? अब यस्तो हो, यसको चाहिँ नि मुख्य उद्देश्य भनेको यो कोभिड-19 सम्बन्धमा हामी कहाँ चाहिँ नि भइरहेका कामहरू, सरकारले गरिरहेका कामहरू त्यो चाहिँ नि कार्यान्वयन पक्षमा के कति चाहिँ नि सही ढङ्गबाट भइरहेको छ र त्यो कति प्रभावकारी भएको छ र त्यो आवश्यकता अनुसार भइरहेको छ कि छैन भन्ने कुराहरू त्यो निरीक्षण गर्नको लागि भनेर यो उपसमिति चाहिँ नि बनाएको हो। र हामीले मुख्यतः यो अब हाम्रो लागि पनि यो कोरोना भाइरसको चाहिँ नि केस नयाँ विषय चाहिँ नि भएन। यो संसारभरि चाहिँ नि सुरु भइसकेपछि नेपालमा पनि यसको जुन प्रभावहरू सुरु भयो त्यसले गर्दा अब हामी कहाँ पनि यो केही महिनादेखि यसको चाहिँ नि सङ्क्रमण सुरु भएको छ र यसले एउटा चाहिँ नि थप भयावह स्थितितर्फ उन्मुख भइरहेको अवस्था चाहिँ नि छ। त्यसो भएको हुनाले सरकारले कतिपय यसको चाहिँ नि यो नियन्त्रणको लागि जे चाहिँ नि कार्यविधिहरू बनाएका छन्, उहाँहरूले चाहिँ नि जुन कार्ययोजनाहरू बनाएको छ र त्यो कुराहरू कार्यान्वयनमा कतिको चाहिँ नि सही ढङ्गबाट भइरहेको छ, यी कुराहरू हामीले चाहिँ नि हेर्नेछौँ र त्यसको आधारमा हामीले समितिलाई रिपोर्ट गर्नेछौँ र आवश्यकता अनुसार समितिले ती कुराहरूमा के कस्तो चाहिँ नि थप यो योजनाहरू बनाउनु पर्ने हो र त्यो चाहिँ नि यसको चाहिँ नि नियन्त्रणको लागि, रोकथामको लागि उपायहरू अपनाउनु पर्ने हो, ती कुराहरूमा
निर्देशन गर्ने काम चाहिँ नि गर्छ। अब मैले सुरुवातमा पनि भने संसद नचलेको बेला पनि संसदीय समितिहरू सुचारू हुने भएका कारणले अझ बढी विश्वास अपेक्षा गर्न सकिन्छ होइन। जनप्रतिनिधिहरूले समसामयिक विषयमा आफ्नो समिति मार्फत उठाइदेलान् भनेर समितिको निर्देशन पनि सरकारले मान्नुपर्ने हुन्छ। यस्तो अवस्थामा शिक्षा र स्वास्थ्य भनेको त निकै संवेदनशील अहिलेको प्रसङ्गमा सबैभन्दा महत्त्वपूर्ण संसद प्रतिनिधि सभा अन्तर्गतको यो समिति असार 21 साउन 23 पछि बल्ल हिजो बैठक बस्यो। यहाँहरू त छलफलमा लागिराख्नुपर्ने हो। अहिले त भर्चुअल मिटिङहरूको कुरा पनि छ। यहाँहरूले भन्नुहोला प्रत्यक्ष उपस्थितिका लागि अनुकूल बनेन परिस्थिति भने पनि यहाँहरूले भित्रैदेखि जनताको लागि काम गर्न खोजे जस्तो देखिएन नि समितिले। यस्तो हो, यो तपाईँले सही भन्नुभयो कि संसद नभएको बेलामा अझ यो चाहिँ नि समितिको भूमिका अझ महत्त्वपूर्ण हुन्छ र यो समिति भनेको मिनी संसद नै हो। संसदकै एक्सर्साइज चाहिँ नि अधिकार प्रयोग गरेर समितिले काम गर्ने हो र यो समितिले आफ्नो ठाउँमा यो अहिले देखिएका समस्याहरू समाधानको लागि बेला बेलामा बैठक बसेर सम्बन्धित चाहिँ नि मन्त्रालयलाई निर्देशन गर्ने कामहरू गरिरहेको छ। त्यो चाहे शिक्षासँग सम्बन्धित कुराहरू किन नहोस्, स्वास्थ्यसँग सम्बन्धित कुराहरू किन नहोस् र आवश्यकता पर्दाखेरि यो समितिमा हाम्रो युवा तथा खेलकुद मन्त्रालय पनि पर्छ र युवा खेलकुद मन्त्रालय सम्बन्धी पनि कुराकानी भएका छन्। त्यसैले अहिले अब यो सबभन्दा गम्भीर चाहिँ नि समस्या भएको र असर परेको क्षेत्र, हुन त सबै क्षेत्रमा असर परेको छ, तैपनि गम्भीर रूपमा असर परिरहेको र महत्त्वपूर्ण क्षेत्र भनेको शिक्षाको क्षेत्र र स्वास्थ्यको क्षेत्र नै हो। अब मूलत अझ स्वास्थ्यको क्षेत्र नै भनौँ, किनभने बाँच्ने कुरो नै पहिलो कुरा हो होइन। हामी बाँचेपछि न अरू कुराहरू हामीले चाहिँ नि प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले यो स्वास्थ्यको क्षेत्रमा हामीले यो कोभिडको सुरुवात जुन बेलामा वुहानबाट नेपाली विद्यार्थीहरूलाई उद्धार गर्ने चाहिँ नि प्रक्रियाका कुराहरू सुरु भइरहेको थियो, त्यो बेलामै उनीहरूलाई यथाशीघ्र चाँडो उद्धार गर्नको लागि र उनीहरूलाई नेपाल ल्याउनको लागि तयारी गर्न र काम गर्नको लागि हामीले मन्त्रालयको मन्त्रीलाई नि समितिमा बोलाएर उहाँहरूको तयारीका कुराहरू के छ भन्ने कुराहरू रिपोर्ट लिएर त्यसमा यथाशीघ्र अगाडि बढ्नको लागि निर्देशन गरेका थियौँ र एवं रूपमा हामीले निरन्तर रूपमा यो छलफल गर्ने, उहाँहरूको सरकारको तयारीका कुराहरू चाहिँ नि के छ भन्ने कुराहरू लिने र त्यसमा ग्याप भएका कुराहरू, ल्याप्सेस रहेका कुराहरूलाई हामीले चाहिँ नि जो जनप्रतिनिधिहरू हामी चाहिँ नि समितिमा छौँ र हामीले आफ्नो जनताको बिचमा त्यहाँ रहेका विभिन्न जिल्लाहरूमा भोगिरहेका समस्याहरू, जनताले भोगिरहेका समस्याहरूलाई त्यहाँ चाहिँ नि प्रतिनिधित्व गर्ने र ती कुराहरू चाहिँ नि समाधानको लागि यो उपायहरू सहितको निर्देशन गर्ने। हामीले समस्या मात्र देखाउने काम गरेका छैनौँ, समाधानको लागि उपायहरू पनि भन्ने काम गरेका छौँ। ती कुराहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ। अब हामीले गरेका कुराहरू कति कार्यान्वयन हुन सक्यो सकेन त्यो एउटा छुट्टै समीक्षाको विषय, मूल्याङ्कनको विषय चाहिँ नि छ। अब स्वास्थ्यको क्षेत्रमा अब यो चाहिँ नि कोभिडको केसहरूलाई ह्यान्डल गर्ने कुराहरूमा अब सुरुमा त हाम्रो चाहिँ नि के त भन्दा यो सबभन्दा जटिल समस्या भनेको हाम्रो चाहिँ नि भारतमा रहेका नेपालीहरू जो नेपाल चाहिँ नि बोर्डरबाट आउन चाह्यो र त्यसलाई समयमा चाहिँ नि ल्याउने कुराहरू हुन नसक्दाखेरि हामीले एउटा ठुलो क्षति चाहिँ नि बेहोर्नु पर्यो, समस्या हामीले चाहिँ नि बेहोर्नु पर्यो। त्यसको असर अहिलेसम्म पनि परेको अवस्था रह्यो र त्यो चाहिँ नि बोर्डरमा रहेकाहरूलाई छिटोभन्दा छिटो चाहिँ नि नेपाल ल्याउने, उनीहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्ने र टेस्ट गर्ने, यो कुराहरूको लागि पनि हामीले निरन्तर रूपमा निर्देशन गर्ने कामहरू गऱ्यौँ। क्वारेन्टाइनहरूलाई व्यवस्थापन गर्ने कुराहरू, टेस्टिङ चाहिँ नि PCR टेस्टिङलाई चाहिँ नि विस्तार गर्ने कुराहरू र त्यो चाहिँ नि कन्ट्याक्ट ट्रेसिङहरू चाहिँ नि गर्ने कुराहरू, यी कुराहरूलाई हामीले निरन्तर रूपमा निर्देशन गर्ने कामहरू गऱ्यौँ। सुरुका दिनहरूमा त तपाईँको अब हाम्रो विडम्बना नै भन्नु पर्यो, हाम्रो क्षमता के छ भन्ने कुराहरू। अब हामीले यहाँ गरेको टेस्ट रिपोर्ट पनि त्यसलाई भेरिफाई गर्न चाहिँ नि हङकङ पठाउनु पर्ने स्थिति हो। सुरुका दिनहरूमा सरकारको क्यापेसिटीको अवस्था त्यो थियो। तर अहिले अब चाहिँ नि सरकारको रिपोर्ट अनुसार दैनिक 23,000 चाहिँ नि PCR टेस्ट गर्न सक्ने क्यापेसिटी हामीले वृद्धि गरिसकेका छौँ। 10-12,000 को संख्यामा भइराखेको छ। अहिले चाहिँ नि दैनिक अब हिजो अस्तिको चाहिँ नि रेकर्ड हेऱ्यौँ भने 13,000 चाहिँ नि दिनमा
यो PCR टेस्ट चाहिँ नि गरेको अवस्थाहरू छ। यो ढङ्गबाट हामीले जुन चाहिँ नि सरकारले पनि आफ्नो खालको एउटा चाहिँ अब यो त सबैको लागि नौलो विषय हो होइन, संसार नै यो विषयमा चाहिँ नि नौलो थियो र त्यो चाहिँ नि प्र्याक्टिस गर्दै जाँदाखेरि जस्तो संसारको हरेक राष्ट्रको लागि यो आफैमा नौलो विषय हो, नौलो महामारी हो, नौलो रोग हो, यसको अहिलेसम्म औषधि बनेको छैन। तर हामी जुन अवधिमा कोभिड-19 को सङ्क्रमण देखिएपछि जुन अवधिमा हामी अहिलेसम्म यहाँ पुगेका छौँ नि, यो समय र अरू राष्ट्रको हेर्ने, अब हुन त यहाँले ती राष्ट्रहरू विकसित थिए भनेर भन्नुहोला, त कोरियाकै कुरा गरौँ, जापानको कुरा गरौँ, इटलीको कुरा गरौँ, चाइनाको कुरा गरौँ होइन, सिङ्गापुरको कुरा गरौँ, यहाँले भन्नुभयो हङकङको कुरा गरौँ, मानिसहरूले छिटो नै त्यो राष्ट्रहरूले छिटो नै आफ्ना नागरिकहरूको सुरक्षा गर्न सके। तर हामी त अब महामारीतर्फ अझ बढी उन्मुख भइराखेका छौँ। डरलाग्दो कुरा त यहाँनिर के छ भने यतिका समयसम्म हामीले हेलचेक्राइ गऱ्यौँ, अब तीव्र रूपमा सङ्क्रमण फैलिराखेको छ, अब मर्नेको सङ्ख्या हरेक दिन बढिराखेको छ, अब त बढी संवेदनशील हुनु पर्यो नि भन्ने हो। त्यसैले हामीले यो समितिले पनि यो विषयमा कन्सर्न राखेर तपाईँले शिक्षा स्वास्थ्य समितिको जुन कुरा गर्नुभयो, हामी आफ्नो ठाउँबाट एक्टिभली लागिरहेका छौँ र हामीले सरकारलाई चाहिँ नि जुन निर्देशन गर्ने, उपायहरू दिने, घचघच्याउने काम हामीले चाहिँ नि गरिरहेछौँ। अब शिक्षाको क्षेत्रमा पनि अहिले जुन खालको एउटा चाहिँ नि शैक्षिक क्यालेन्डर अनुसार जान सकिरहेको छैन होइन, विद्यालयहरू खोल्ने स्थिति बनेको छैन, सङ्क्रमणको चाहिँ नि जोखिमहरू झनै बढेको अवस्था छ। अब अस्ति सरकारले चाहिँ नि तपाईँको यो 1 गतेदेखि चाहिँ नि सञ्चालन गर्ने भनेर एक खालको चाहिँ नि प्लानिङ गरिसकेको थियो। तर फेरि छलफल भएको थियो विषयमा, हामी छलफल भएको थियो र हामीले पनि अब त्यो कुराहरूलाई अगाडि बढाउनुपर्छ। र अर्को हामीले एउटा कुरा अहिले पनि के भनिरहेका छौँ भने समितिको तर्फबाट तपाईँको आजभन्दा 2-3 हप्ता अगाडि पनि हामीले मिटिङ गरेका थियौँ र हाम्रो एउटा चाहिँ नि यो बिचमा हाम्रो समितिको सभापति चाहिँ नि बिरामी हुनुभयो, त्यसले गर्दा अब हाम्रो समितिको सभापतिको नेतृत्वमा बस्नुपर्ने, उहाँ बिरामी भएर हस्पिटलाइज हुनुभयो। त्यो स्वास्थ्यको कारणले तुरुन्तै मिटिङ बस्न सकेन। तैपनि हामीले चाहिँ नि त्यहाँ व्यवस्था भएअनुसार ज्येष्ठ नागरिकले सभापतित्व गर्ने गरी, अध्यक्षता गर्ने गरी हामीले बैठक गऱ्यौँ। शिक्षा मन्त्रीलाई नै आमन्त्रण गरेर त्यहाँका सचिवदेखि डाइरेक्टरहरू सबै आउनुभयो, उहाँहरूले आफ्नो तयारीका सबै कुराहरू समितिमा रिपोर्ट गर्नुभयो। हिजोको बैठकमा होइन, यो 23 गते गर्नुभयो होला, साउन 23 गते बसेको, यो भन्दा अगाडिको साउन 23 गते नै बसेको। यो चाहिँ नि तपाईँको शिक्षासँग मात्र सम्बन्धित बैठक हो त्यो। हामीले त्यहाँ पनि ती कुराहरू निर्देशन गरेका छौँ। र अर्को एउटा हामीले त शिक्षामा पनि के भनेका छौँ भने यो नेपालभरि नै एउटै खालको चाहिँ नि मोडलमा जाने कुराहरू नगरौँ। यसमा चाहिँ नि हाम्रो जुन हिमाल पहाड तराईका चाहिँ नि जुन भौगोलिक अवस्थाहरू छ, हाम्रो चाहिँ नि विविधता छ, ती ठाउँहरूमा चाहिँ नि जहाँ चाहिँ नि सम्भव हुन्छ त्यो ठाउँहरूलाई चाहिँ नि हामीले सुरु गरौँ। यसलाई चाहिँ नि त्यस कारणले अलि मल्टी एप्रोचमा चाहिँ नि जाउँ है भन्ने खालका कुराहरू हामीले सुझाव गरेका छौँ। सरकारले सर्वेक्षण गरेको छ त, यहाँहरूले काठमाडौँमा बसेर समितिमा शिक्षा मन्त्री र शिक्षा सचिवलाई बोलाएर ठाउँ हेरेर परिस्थिति हेरेर सुचारू गरौँ भन्नका लागि त अध्ययन हुनु पर्यो होइन, रोगको सम्भावना नभएको हुनु पर्यो। भइहाल्यो भने त्यहाँका मानिसहरू कति सचेत रहन सक्छन्, त्यहाँको स्वास्थ्य उपचारको क्यापासिटी कस्तो छ भन्ने कुरा ध्यानै नदिकन हामीले यहाँबाट घोषणा गरेर मिल्छ त? यस्तो होइन, एउटा त समितिमा हामी काठमाडौँका मात्र छैनौँ, किनभने हामीले एक त चाहिँ नि देशभरिको सूचना चाहिँ नि लिइरहेछौँ। अर्को हाम्रा चाहिँ नि मान्यज्यूहरू जो हाम्रो समितिमा हुनुहुन्छ, उहाँहरू विभिन्न जिल्लाबाट, पहाडी जिल्ला, हिमाली जिल्लाबाट पनि निर्वाचित भएका मान्यज्यूहरू पनि हुनुहुन्छ। कोभिड-19 मा सबै आफ्नो क्षेत्रमा जान पाउनु भएको छैन? अब होइन, कोभिड जानु भएको छ, जानुभएछ, नभएको होइन। अब तपाईँको चाहिँ नि के त भन्दाखेरि यो जुन यो साह्रै कम सङ्ख्या होइन, 100 जनाभन्दा कम चाहिँ नि विद्यार्थीहरू भएका विद्यालयहरू, यो सामुदायिक विद्यालयहरू हाम्रो यो चाहिँ नि पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरूमा धेरै छन् होइन। त्यस्ता ठाउँहरूमा हामीले यो प्रोटोकलहरूलाई चाहिँ नि यो चाहिँ नि फलो गरेरै सञ्चालन गर्न सक्ने अवस्थाहरू छन्। त्यसै यो सबै कुराहरूलाई एउटा अध्ययन गरेर त्यो चाहिँ नि कुराहरू चाहिँ नि सञ्चालन गर्नु पर्यो। यो अध्ययनपछि आएको हो यो कुरा भन्न खोज्नु भयो? होइन, यो त्यो स्थिति छ, तर यसमा चाहिँ नि सरकारले त अब त्यसमा चाहिँ नि सबै एस्पेक्टबाट चाहिँ नि विचार गर्नु पर्यो होइन। सेफ, पहिलो कुरो त सेफ नै हो होइन।
यो सबै कुराहरूको कोही अभिभावक पनि आफ्नो बालबालिकालाई देश यस्तो महामारीबाट हरेक दिन मानिसको मृत्युको समाचार हरेक अभिभावकले पढिराखेकै छन्। घरभित्रै त कसरी बालबालिकालाई जोगाउने भन्ने त्रासमा रहेका बालबालिका अहिले नै स्कुल पठाइहाल्न मनस्थिति यहाँले नै सुरुमा भन्नुभयो नि हेल्थ फर्स्ट भनेर, त्यो त तयार हुन सक्दैन। त्यसमा त कम्प्रोमाइज हुन मानसिक रूपले पनि तयार अब गराउनु अहिले परिस्थिति तपाईको के भयो भने यो सबै कुराहरूलाई अध्ययन गरेर सबै ठाउँको लागि एउटै चाहिँ नि मोडालिटी हाम्रो जस्तो देशको लागि उपयुक्त नहुन सक्छ हैन। त्यसले मल्टी एप्रोच चाहिँ नि गर्नुपर्छ र हेल्थको हिसाबले अहिले कोभिडको हिसाबले सेफ हुने हिसाबले यदि जान सक्छ भने त्यो कुराहरूलाई पनि तपाईहरुले चाहिँ नि अवलम्बन गर्नुस्, त्यो खालको योजना बनाउनुस् भनेर हामीले भनेका छौं। हिजोको बैठकमा स्वास्थ्य मन्त्री र स्वास्थ्य सचिव अनुपस्थित यो मैले शिक्षाको सम्बन्धमा मैले प्रसङ्ग जोडिहाले। स्वास्थ्य सचिव र स्वास्थ्य मन्त्रीज्यू चाहिँ अनुपस्थित हुनुभयो भनेर केही सदस्यहरूले आक्रोश पनि पोख्नु भएको रहेछ। किन नआउनु भएको, उहाँहरूलाई समय नभएर कि के भएर हो? अब सम्भवतः उहाँहरूको चाहिँ नि प्रोग्राम जुधेर होला। हिजो सूचना चाहिँ नि हामीले के पायौँ भने मन्त्रीजीको चाहिँ नि यो स्वास्थ्य मन्त्रीको सङ्घीय चाहिँ नि सामाजिक मन्त्रीहरूसँग यो कोभिड सम्बन्धी नै बैठक थियो, त्यो टाइम जुध्यो। त्यसो भएको हुनाले मन्त्री उपस्थित हुन सहभागी हुन नसक्ने भयो भनेर मन्त्रालयको प्रमुख सल्लाहकार प्राविधिक चाहिँ नि जो डाक्टर हुनुहुन्छ उहाँ चाहिँ नि सहभागी हुनुभयो। मन्त्रालय तर्फबाट भइरहेका कामहरूको विषयमा उहाँले चाहिँ नि रिपोर्ट गर्नुभयो। त्यही मन्त्रालयको उपस्थिति चाहिँ नि रह्यो। अब मन्त्रीहरूको व्यस्तताको कारणले पनि होला कतिपय चाहिँ नि अब यो समितिको मिटिङहरूमा उहाँहरू उपस्थित हुन सक्नुहुन्न, तर पनि मन्त्रालयको तर्फबाट प्रतिनिधि पठाउने काम चाहिँ यसो संवैधानिक व्यवस्था अनुसार संसदीय प्रणाली अनुसार त्यसको व्यवस्था हेर्ने हो भने त समितिले बोलाइसकेपछि समय त व्यवस्थापन गर्नुपर्ने होइन र? त्यो त निश्चित रूपमा हो। त्यो पनि यस्तो महामारीको बेला त्यो चाहिँ नि अब समितिसँग बस्ने कुराले मन्त्रीहरूलाई लाभ नै हुन्छ, किनभने त्यहाँ जुन खालको एउटा छलफलहरू र सुझावहरू हुन्छ त्यसले चाहिँ नि आफ्ना कतिपय चाहिँ नि कमी कमजोरी भएछ भने पनि त्यसलाई चाहिँ नि करेक्सन गर्ने र त्यहाँ कुनै सहयोगहरूको आवश्यकता छ भने त्यो कुराहरू खुलेर गर्ने खालको एउटा स्थितिहरू हुन्छ, त्यसले लाभान्वित नै हुन्छ। तर पनि यो शिक्षा र स्वास्थ्य समितिको मात्रै समस्या होइन कि प्राय जसो संसदका समितिहरूमा गुनासो मन्त्रीहरू उपस्थित हुनुहुन्न भन्ने गुनासो हुन्छ, आक्रोश हुन्छ सांसदहरूको। उपस्थित नै नहुने हो भने त्यसको अर्थ के रह्यो त? तपाईहरुले त अन्ततः सरकारलाई जेसुकै छलफल गरे पनि समितिका सदस्यले गएर या सभापतिले गएर काम गर्ने त होइन फिल्डमा। यसको सारांश भनेको त सम्बन्धित मन्त्रालयलाई सम्बन्धित निकायलाई निर्देशन दिने नै हो होइन? तर उहाँहरू आउनुहुन्न भने यो त अर्थहीन जस्तै भयो नि। एउटा संवैधानिक व्यवस्था अनुसारले शक्ति सन्तुलन यसको मूल मर्म त त्यही हो नि, व्यवस्था हो होइन? एउटा चेक एन्ड ब्यालेन्सका कुराहरू हुन् र समितिले चाहिँ नि जनताको प्रतिनिधित्व गरिदिने हो, किन जनप्रतिनिधिहरूको काम गरिदिने हो, सरकारसम्म पुर्याइदिने हो। समितिमा सरकारले गरिरहेका कामहरू जनताको बीचमा त्यसको असर के छ, त्यो ठिक भइरहेको छ कि छैन भन्ने कुराहरू जनप्रतिनिधिले त्यहाँ चाहिँ नि प्रतिनिधित्व गरिदिने हो, त्यो कुरा जनताको आवाजलाई राख्ने हो। त्यसो भएको हुनाले यस्तो कुराहरूमा अब सरकार चाहिँ नि उपस्थिति हुने कुराहरू त त्यो संविधान त पनि हामीले जुन एउटा लोकतन्त्रको परिकल्पना गरेका छौँ, राज्यको एउटा यो सन्तुलनको चाहिँ नि जुन चाहिँ नि कुराहरू हामीले परिकल्पना गरेका छौँ त्यो हिसाबले त सही होइन। तर पनि अब हुनसक्छ कतिपय व्यस्तताको कारणले समयहरू मिलाएर गर्न नसक्दाखेरि त्यस्तो हुन गएको हुनसक्छ। मेरो विचारमा उहाँहरूले पक्कै त्यो नेग्लिजेन्स गरेको त पक्कै होइन होला। अब यो कुराहरूलाई चाहिँ नि प्रतिपक्षी दलको तर्फबाट सांसद हुनुभएको भए चाहिँ भन्नुहुन्थ्यो होला हैन? होइन, म त एउटा जनप्रतिनिधि हुने, पहिलो कुरो त म जनप्रतिनिधिकै हिसाबले बोल्नु त्यसपछि मात्र सत्तापक्षीय यो कुरा त गलत हो नि। होइन, निश्चित रूपमा समितिमा उपस्थिति नहुने कुराहरू त्यो चाहिँ नि राम्रो होइन। गलत हो कि राम्रो होइन? होइन, राम्रो होइन, राम्रो होइन। किन? तर अब बैठकहरूलाई अलिकति चाहिँ नि समन्वय गर्ने कुराहरूमा पनि कहीँ चाहिँ नि कमी कमजोरी भइरहेको हुनसक्छ। त्यसकारणले यो अब यो कुरालाई एउटा चाहिँ नि मलाई लाग्छ अलिकति सबैले रिभ्यू गर्नुपर्ने विषय पनि जस्तो लाग्छ। संसद सचिवालयकै सङ्घीय संसद सचिवालयकै प्रवक्ता डाक्टर रोजनाथ पाण्डेलाई कोरोना सङ्क्रमण, उहाँ चाहिँ कोरोना सङ्क्रमित हुनुभयो, यहाँलाई पनि थाहा छ होला होइन? निको पनि भइसक्नुभयो। उहाँको अन्तर्वार्ता मैले केही दिन अगाडि लिएँ। उहाँले
सङ्घीय संसदको सचिवालयको प्रवक्ताले कन्ट्याक्ट ट्रेसिङको लागि 11 दिन पर्खिनु पर्यो। त्यसमा पनि उहाँसँग बार्गेनिङ भयो। यहाँको समितिभित्र यो काम पर्छ है, त्यस कारणले जोड्दैछु। अब त यहाँ उपसमितिको संयोजक, अब यहाँले त्यो कामको निरीक्षण गर्नुहुन्छ। एउटा प्रोफाइलमा भएको व्यक्तिलाई त 11 दिन पर्खिनु पर्यो, आएनन्, बिचमा मानिसहरू घटाइदिनुहोस् भनेर बार्गेनिङ भयो, त्यसपछि अर्कै टोली आएर उहाँहरूको स्वाब लिएर गयो भन्ने कुराले उहाँले जताततै भनिराख्नु भएको छ। हाम्रो टिभीमा पनि भन्नुभयो। निश्चित रूपमा यो खालको समस्याहरू छन्। अनि जसको पहुँचै छैन उसले के गर्ने? तपाईलाई चाहिँ नि के भन्, त्यसमा थप म तपाईले थाहा नभएको कुरो अर्को एउटा पनि भन्दिन्छु। हाम्रै समितिको सभापति जो बिरामी भएर चाहिँ हस्पिटलाइज हुनुभयो, जयपुरी घरती, नसाको समस्या है। अब अहिले त हस्पिटलमा चेक गर्नुभन्दा अगाडि त चाहिँ नि यो कोरोना टेस्ट कम्पल्सरी गरेको रिपोर्ट चाहिन्छ। अनि अब सभापतिको त भइहाल्छ नि, एकै दिनमा भइहाल्छ नि भन्ने हिसाबले पहिला हस्पिटलमा गएर बस्नुभयो, टेस्ट गर्नुभयो, 3 दिनसम्म रिपोर्टै आउन सक्छ। दैनिक चाहिँ नि भरे आउँछ र भोलि आउँछ भन्दै उहाँको रिपोर्टै। त्यसकारण बल्ल उहाँ पनि जागरुक हुनुभयो होइन। त्यसकारण उहाँको हिजोको पहिलो बुदा नै PCR रिपोर्ट 24 घण्टा भित्र उपलब्ध गराउन भनेर सरकारलाई निर्देशन दिने कुरा गर्नु। उहाँको कारणले उहाँलाई व्यक्तिगत रूपमा परेर नै भयो यो होइन। यो कुरा हामीले सुरुदेखि उठाइरहेछौँ, यो आज मात्र होइन, सुरुदेखि उठाइरहेछौँ। हिजो चाहिँ नि सरकारले पनि के एउटा चाहिँ नि एक्सक्युजेसहरू पाइरहेको स्थिति थियो भन्दाखेरि अब अपरजत भएको यो चाहिँ नि रोग हो होइन। त्यसैले हामीसँग PCR मेसिनहरू छैन, हामीले झिकाइरहेछौँ, त्यसलाई चाहिँ नि विस्तार गर्दैछौँ भन्ने कुराले छुट पाइरहेको थियो। तर आज चाहिँ नि के त भन्दाखेरि यति महिना भइसक्यो होइन। तपाईँको चाहिँ नि आज हामी भनौँ न अब जनवरीदेखिको चाहिँ नि कुरा गर्ने हो भने आज अगस्त पुगिसकेको छ होइन। अर्को जनवरी आउन थोरै समय, 8 महिना भयो। अब यस्ता एक्सक्युजेसहरू चाहिँ नि हुन सक्दैन होइन। त्यसो भएको हुनाले अब पनि यो या त्यो कारण भन्ने भनेको त्यो कुनै पनि हिसाबले उचित होइन, त्यो उचित होइन, त्यो गैर जिम्मेवारी कुराहरू हुन्। त्यसैले हामीले अहिले चाहिँ नि के कुरालाई जोड गरेको भन्दाखेरि अब यति क्यापेसिटी चाहिँ नि डेभलप गरिसकेपछि पनि यो कोरोनाको अहिले हामीले गर्न खोजिरहेको के भन्दाखेरि सङ्क्रमित मान्छेहरूलाई अरूलाई चाहिँ नि सङ्क्रमण गर्न नसकोस् भनेर आइसोलेटेड गरिदिने हो होइन। त्यो कुरा गर्न नसक्दाखेरि स्थिति भयावह हुँदै जान्छ। काठमाडौँमै अभाव छ भनेर अब हिजोदेखि कमसेकम 5000 आइसोलेसन बेडको तयारी गर्न भनेर हिजो एउटा मोटामोटी रूपमा यसको तयारी थालिएको छ। यहाँका सबै नगरपालिकाहरू, महानगरपालिकाहरू पनि यसमा जुटेका छन्। चैतदेखि हामीले लकडाउन सुरु गरेको हो, अहिले हामी भदौको पनि अब आधा महिना जति भइसक्यो। काठमाडौँमा देशको सङ्घीय सरकारको राजधानी रहेको ठाउँमा त कमसे कम यसको तयारी हुनु पर्थ्यो नि। अहिलेसम्म हामीले के गर्यौँ त? त्यसो भए तपाईँ समितिको सदस्य, उपसमितिको संयोजक भएको हिसाबले अझ त्यसमा पनि तपाईँ काठमाडौँको मुटु मानिने न्युरो क्षेत्रको प्रत्यक्ष निर्वाचित सांसद हो होइन। अनि हाम्रो तयारी के छ त? होइन, हाम्रो तयारी भनेको यस्तो, जस्तै हामीले जुन चाहिँ नि सरकारलाई घचघचाउने कुराहरू, निर्देशन गर्ने कुराहरू निरन्तर रूपमा गर्दै गयौँ। निरन्तर रूपमा हामीले गरेर बैठकै बसेन। असारमा बस्यो, साउनमा बस्यो, भदौमा बस्यो, 3 महिनामा 3 पल्ट बैठक बस्यो समितिको। होइन, अर्को कुनै डेट छ भने भनिदिनुहोस् न मलाई, मेरा दर्शकलाई यो भनिदिनुहोस् कि समितिको अर्को बैठक कहिले एटेन्ड गर्नु? यो तपाईँको समितिको बैठक त मैले भने हाम्रो सभापतिजी चाहिँ नि बिरामी भएर, एकजना बिरामी हुँदा सबैको परिस्थिति रोक्न त मिल्दैन नि माननीयज्यू। हामी होइन, समितिले त तपाईँको निरन्तर रूपमा फेरि हामीले चाहिँ नि कार्यकारिणी अधिकार प्रयोग गरे जस्तो गर्ने होइन कि। हामीले त तपाईँको परिस्थितिको बारेमा छलफल गरेर जुन खालको परिस्थिति थियो त्यो परिस्थितिमा धेरै फेरबदल आएको छैन, समस्याहरू त्यही नै हुन् होइन। र त्यसलाई समाधानको लागि जुन ढङ्गको एउटा प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने थियो त्यो कुराहरूमा हुन सकेको छैन भन्ने हाम्रो चाहिँ नि एउटा निष्कर्ष हो। यहाँका भोटरहरू यहाँले यो निष्कर्ष निकालिरहँदा सरकारले भन्छ जुन जति हाम्रो तयारी हुनु पर्थ्यो त्यसमा हुन सकेका छैन, हाम्रो क्यापासिटी छैन, जनताले त्यही सुनेका छन्। महानगरपालिकाले के भन्छ? हाम्रो तयारी जति हुनुपर्ने थियो त्यो हुन सकेका छैन। नगरपालिकाले त्यही भन्छ, गाउँपालिकाले त्यही भन्छ, संसदको समितिहरूले त्यही भन्छन्, जनप्रतिनिधिहरूले त्यही भन्छन्। जनताले सुन्ने के त? सरेन्डरका कुराहरू मात्रै सुन्ने हो। आत्मसमर्पणको शैलीमा सबैले हुन सक्दैन, सकेनौँ भनेर स्वीकार गर्ने कुरा महत्त्वपूर्ण कुरा हो कि दुईटा बेड भए पनि एउटा पहल गर्नु पर्थ्यो भन्ने हो? होइन मन्जुजी, यसमा म तपाईँलाई के कुरा स्पष्ट गर्छु भने यो सबै कुरा चाहिँ नि हुँदै भएन, बेठिकै भएको छ, अब गर्नै सक्दैन भन्ने यो चाहिँ नि होइन है।
निश्चित रूपमा हाम्रो जुन खालको एउटा चाहिँ नि आवश्यकताहरू हुन् त्यो अनुसार सबै कुराहरू दुरुस्त हुन सकेन, चुस्त हुन सकेन, त्यो एउटा आफ्नो ठाउँमा छ। तर यो चाहिँ नि तपाईँको जतिसुकै चाहिँ नि साधन स्रोत सम्पन्न भएका विकसित देशहरूलाई पनि हमे परेको छ। किनभने यो त अनुमान गरेको चाहिँ नि यो सङ्क्रमण होइन, यो समस्या होइन, अल अफ सडन आएको चाहिँ नि संसारभरि आएका समस्या हुन् होइन। त्यसो भने तिनीहरूलाई पनि हमे परेको छ। तर हाम्रो जस्तो सीमित साधन स्रोत भएको देश र जहाँ हामी अहिले भर्खरै एउटा चाहिँ नि नयाँ सिस्टममा चाहिँ नि हामी गयौँ, नयाँ संविधान, नयाँ चुनाव, नयाँ संरचनाहरूको सङ्क्रमणीन अवस्थामा हामी चाहिँ नि गुज्रेको स्थिति पनि हो। यो पक्षलाई पनि हामीले बिर्सिनु हुँदैन। किनभने हिजोदेखिको एउटा निरन्तर एउटा शासन व्यवस्थाभित्रको स्थिर अवस्था हो भने त्यो एउटा खालको हुन्थ्यो। तर हामी चाहिँ नि के भन्दाखेरि जुन आन्दोलनबाट हामीले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ नि स्थापना गऱ्यौँ, ल्यायौँ, नयाँ संविधान, त्यसको संविधान ल्यायौँ र 3वटा सरकारको संरचनालाई हामीले चाहिँ नि स्थापित गऱ्यौँ, चुनाव गऱ्यौँ र त्यो अहिले चाहिँ नि त्यो व्यवहारमा लागू भइरहेको छ। यो बिचको चाहिँ नि सङ्क्रमणको अवस्था हामी छौँ। त्यसो भएको हुनाले सरकारले गर्दै गरेन यो त भन्न मिल्दैन। तपाईँले फेरि तपाईँ त यो सत्तापक्ष सांसद भएकोले भन्नुभयो भन्नु होला, त्यस्तो होइन। म यसमा चाहिँ नि तपाईँको यो क्रिटिकल एप्रोचै राख्छु। तर तपाईँको के त भन्दाखेरि यो जुन चाहिँ नि यो सरकारको तर्फबाट यो खालको चुनौतीलाई सामना गर्नको लागि एउटा त तपाईँको के त भन्दाखेरि यो जुन हामीले कोभिडलाई ह्यान्डल गर्ने सम्बन्धमा ऐन नै चाहिँ नि ठिक ढङ्गको हामीले चाहिँ नि व्यवहारमा ल्याउन सकेनौँ कि भन्ने एउटा प्रश्न त्यहाँनिर पनि छ। जुन यसको चाहिँ नि 2020लाई हामीले चाहिँ नि अवलम्बन गरिरहेका छौँ, त्यो भनेको धेरै अगाडिको फेज आउट भइसकेको एउटा चाहिँ नि ऐन हो, जुन ऐन अन्तर्गतबाट अहिले यो चाहिँ नि सबै कुराहरू गरिरहेको छ। संसदले त ऐन कानुन किन बनाउन सकेन त? अर्को भनेको प्रश्नको कुरा, अर्को भनेको तपाईँको चाहिँ नि के त भन्दा हामीसँग गर्ने हो भने यो विपद व्यवस्थापन ऐन चाहिँ नि 2074 छ होइन। तर सरकारले किन त्यो चाहिँ नि गरेन भन्ने कुरामा हामीले चाहिँ नि यो छलफलको विषय बनाएका छौँ। एउटा पाटो त्यहाँनिर छ। तर पनि सरकारले त्यो जुन 2020लाई लिएर कामहरू अगाडि बढाइरहेको छ। अर्को भनेको अहिलेसम्ममा सरकारले नगरेको चाहिँ नि होइन, गरेको छ होइन। तर जुन खालको एउटा सङ्क्रमणको चाहिँ नि अवस्थामा वृद्धि भइरहेछ त्यसलाई मिट गर्न नसकिरहेको स्थितिहरू मात्र हुन् होइन। व्यवस्थापकीय समस्याहरू त्यहाँ चाहिँ नि देखा परेको छ। यसमा हामीले पटक पटक भनिरहेको छौँ, सुन्नुहोस् न, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको बिचमा यो समस्या समाधान गर्नको लागि जुन खालको एउटा राम्रो समन्वय हुनुपर्ने थियो त्यो समन्वयमा पनि अभाव भएको छ भन्ने कुरा हामीले भनिरहेका छौँ। किनभने हामीले देशैभरिका यो कोभिडको केसहरू र त्यहाँ चाहिँ नि स्थानीय तह, गाउँपालिका, त्यहाँको नगरपालिकाहरूले गरेका कामहरूको विषयमा पनि हामीले अध्ययन गरेका छौँ होइन। त्यहाँ प्रशस्तमा तपाईँको चाहिँ नि भन्नु न सुदूरपश्चिमका चाहिँ दूरदरार गाउँपालिकाहरूमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ काम भएको छ। त्यहाँ अब हामीले त्योलाई चाहिँ नि जुन खालको एउटा स्ट्यान्डर्डमा यसको चाहिँ नि जुन WHO को स्ट्यान्डर्डहरू छ, हाम्रो सरकारले निकालेको प्रोटोकलहरू छ, कार्यविधिहरू छ, त्यो अनुसारको चाहिँ नि व्यवस्थित हुन सकेको छैन। त्यो एउटा पक्ष हो। तर आफ्नो क्षमताले भ्यासम्म उहाँहरूले गर्नुभएको छ। प्रदेश सरकारले पनि त्यो कुराहरूलाई चाहिँ नि सपोर्ट गर्ने काम गरेको छ, सङ्घीय सरकारले पनि गरेको छ। तर समयमा उचित ढङ्गबाट समन्वयको कुराहरू प्रभावकारी ढङ्गबाट हुन सकेन भन्ने हाम्रो चाहिँ नि एउटा गुनासो। मैले साधारण उदाहरण के दिन खोजेँ भने यदि हो भनेर क्यापासिटी अनुसार सरकारले काम गरिराखेको हो भने कन्ट्याक्ट ट्रेसिङमा सङ्क्रमित व्यक्तिले मेरो सम्पर्कमा फलानु आए है भनेर इन्फर्म गरिसकेपछि त्यसमा बार्गेनिङ गर्न मिल्छ। त्यो सरकारको लापरवाही होइन, चाहे स्थानीय सरकारको होस्। मैले प्रधानमन्त्रीलाई मात्रै भनेको छैन, म्यानेजमेन्टको प्रब्लम निश्चित रूपमा छ। त्यहाँनिर बार्गेनिङ गर्ने, सङ्क्रमण फैलाउनमा सरकारले मद्दत गर्यो कि गरेन? होइन, मद्दत भन्दा पनि त्यहाँ म के कुरा चाहिँ नि यसमा भन्छु भने यो काम गराइको सन्दर्भमै सरकार अल्मलिरहेछ। साँच्चै भन्यो अल्मलिरहेछ। एकतिरबाट यसको सम्बन्धित चाहिँ नि मन्त्रालय स्वास्थ्य मन्त्रालय छ, अनि अर्कोतिरबाट यो कोभिडलाई चाहिँ नि नेतृत्व गर्नको लागि CCMC भनेर चाहिँ नि जो उपप्रधानमन्त्रीको नेतृत्वमा त्यो चाहिँ नि निकाय छ होइन। भनेपछि यो बिचमै चाहिँ नि त्यति राम्रो समन्वय नभइरहेको महसुस नभएको भनेको यो बिचमा सम्बन्धित चाहिँ नि विभागीय रूपमा छ भनेर बुझ्न सक्छौँ। कस्तो
टक्राव हो यो टक्राव पनि नभनौँ, यो हाम्रो चाहिँ नि अनुभवका कमीका कुराहरू हुन्। म टक्राव चाहिँ नि यसलाई भन्न चाहन्न, तर जुन खालको समन्वय अन्तर चाहिँ नि विभागीय समन्वय हुनुपर्ने कुराहरू त्यसमा पनि कमजोरीका कुराहरू देखिरहेका छौँ। अब खालि एउटा के भन्दा अहिले हाम्रो धेरै ठुलो चिन्ताको विषय के भयो भने यो जुन उपत्यकामा अहिले सङ्क्रमण बढ्न थालेको छ, यो सङ्घीय राजधानी हो, यहाँ जहाँ चाहिँ नि जनघनत्व धेरै ठुलो छ, 40औं लाख जनसङ्ख्या चाहिँ यहाँ बसेका छन् र यसलाई हामीले समयमा म्यानेज गर्न सकेनौँ भने ठुलो एउटा चाहिँ नि स्थिति, एउटा चाहिँ नि चिन्ताजनक अवस्था चाहिँ नि हामीले बेहोर्नु पर्ने स्थिति बन्छ। त्यसैले अहिले अब तपाईँ हिजो मात्र नेपाल विश्व स्वास्थ्य सङ्गठनका मैले भन्न लाग्यो, हिजै मात्र यो नेपाल स्थित WHO को प्रतिनिधिले पनि भन्नुभयो यो त सुरुवात मात्र हो, योभन्दा भयावह स्थिति चाहिँ नि आउन सक्छ, त्यसको लागि तयारी रहनुहोस् भने उहाँले पनि भन्नुभएको छ। यो सबै कुरालाई अध्ययन गर्दै हो। सरकार आफैले पनि तपाईँको एउटा अनुमानित चाहिँ नि यहाँ 40,000 सङ्क्रमित हुनसक्छ भन्ने सरकारले पनि एउटा अनुमान चाहिँ नि गरेको छ। अब यो स्वास्थ्य मन्त्रालयको प्रवक्ता आफैले पनि यो चाहिँ नि नियन्त्रणभन्दा बाहिर जाने स्थिति बन्दैछ भन्ने कुरा उहाँहरूले पनि त्यो महसुस गरेछ। यो सबै महसुसको आधारमा आज सबैतिर चिन्ता जाहेर भएको छ। सरकारले पनि यो ढङ्गका अब सङ्घीय सरकार, प्रदेश सरकार अब काठमाडौँ उपत्यकामा भन्ने हो भने चिन्दैनन्, प्रदेश सरकारको विषयमा यहाँ चाहिँ नि जानकारी नै छैन हैन। अब यहाँ स्थानीय तह हो, स्थानीय तहको पनि आफ्नो एउटा लिमिटेसनहरू, क्यापासिटीहरू छन्। स्थानीय तह यहाँ उपत्यकाको जुन चाहिँ नि मेयर फोरम छ र मेयर फोरमको तर्फबाट पनि यो 5000 चाहिँ नि आइसोलेसनहरू बढाउने, यो चाहिँ नि ट्रेसिङका कामहरूलाई चाहिँ नि व्यवस्थित गर्ने भन्ने निर्णयहरू उहाँले गर्नुभएको छ। अब सँगै सरकारले अहिले अब अनुभवबाट सिक्दै के गर्यो भन्दा देशभरि लकडाउनका होइन, जहाँ जहाँ जुन खालको जोखिमका स्थितिहरू छ त्यसलाई चाहिँ नि ध्यानमा दिएर जिल्ला प्रशासनले त्यो चाहिँ नि कामहरू अगाडि बढाउने भनेर, जस्तै अहिले हाम्रो उपत्यकामा अहिले निषेधाज्ञा छ हैन, यो 3 सिडिओहरू मिलेर निर्णय गरेर निषेधाज्ञा चाहिँ उहाँहरूले गर्नुभयो भने अहिले अब अनुभवबाट चाहिँ नि सिक्दै आइरहेको छ, अहिले व्यवस्थित पनि हुँदै गइरहेको छ। लकडाउनको प्रक्रिया सिक्न पनि 6 महिना लाग्छ भन्ने त होइन। मैले यसमा के भने तपाईलाई भने नि मैले नि अहिले जुन कुराहरू कतिपय हाम्रो चाहिँ नि कमजोरी कहाँ भयो भन्दाखेरि सरकारले चैत्र 11 गते लकडाउन गरिसकेपछि, देशभरि लकडाउन गरिसकेपछि यो चाहिँ नि कोभिड-19 लाई व्यवस्थापन गर्ने कुरामा जुन आन्तरिक तयारीका कामहरू गर्नुपर्ने थियो त्यसमा सरकार चाहिँ नि चुकेकै हो, त्यो गर्न नसकेकै हो। तर अहिले अब सिक्दै चाहिँ नि अहिले अलि व्यवहारिक ढङ्गबाट, व्यवस्थित ढङ्गबाट कामहरू अगाडि बढाइरहेको छ र अझ पनि हामीले के भनिरहेका छौँ भने जुन भइरहेछ त्यो अझ पुगेको छैन है। अब हामीले चाहिँ नि अहिले सरकारले राम्रो निर्णय गर्यो, जुन चाहिँ नि तपाईँको 2वटा निर्णयहरू गर्यो त्यो राम्रो गर्यो। अब हाम्रो अस्तिदेखि चिन्ताको विषय के थियो भन्दाखेरि सङ्क्रमणको सङ्ख्या बढ्दै जाँदा जुन चाहिँ नि यो चाहिँ नि यो के सिम्टम देखेको र हैन सिम्प्टोमेटिक र नन सिम्प्टोमेटिक चाहिँ नि केसहरू जुन छ, अब हाम्रोमा चाहिँ नि सिम्प्टोमेटिक चाहिँ नि केसहरू पनि बढ्दै आइरहेछ। त्यो भनेको सिरियस हुँदै जाने स्थिति छ। उनीहरूको लागि चाहिँ नि अब व्यवस्थित आइसोलेसन चाहिन्छ, जुन हस्पिटल चाहिन्छ हैन। अब अस्ति के त भने नन सिम्प्टोमेटिकहरू पनि हस्पिटल भरेर बसिरहेको स्थिति छ। अहिले सरकारले के निर्णय गर्यो भने अब नन सिम्प्टोमेटिकहरूलाई हस्पिटलमा नराख्ने, उनीहरूको लागि अर्कै आइसोलेसन व्यवस्था गर्ने, सिम्प्टोमेटिकहरूको लागि मात्र अब हस्पिटल गर्ने भनेर त्यो व्यवस्थापन गरेर राम्रो निर्णय गरेको छ। अब त्यसपछि अहिले भर्खरै फेरि चाहिँ नि प्रत्येक प्रदेशको चाहिँ नि 2 जिल्लाहरूमा भेन्टिलेटर र 10 बेडको चाहिँ नि आइसियुहरू व्यवस्था गर्ने भनेर जुन चाहिँ नि 2 करोड पैसा निकासा गरिसकेको छु भनेर भन्नुभएको छ। त्यो पनि राम्रो निर्णय भएको छ हैन। कति आइसियु बन्छ होला त प्रदेश सरकारकै कुरामा स्थानीय तह पनि त्यहाँ संघीय सरकारले दिने भने स्थानीय। मैले यहाँनिर एउटा प्रश्न अर्को के जोड्न खोजे भने चैतदेखि नै अहिले 165 वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र छन् हैन देशभरिमा। विगतमा 3 करोड थियो, त्यसपछि 6 करोड भयो, घटाएर 4 करोड भएको छ। एउटा निर्वाचित सांसदले आफ्नो क्षेत्रमा 4 करोडको योजना लग्न पाउँछ। अब चैतदेखि त हाम्रो त्यो खुद्रे खाद्रे सडकहरू बनाउन थाल्नुहुन्थ्यो यहाँहरूले, त्यो रकम चैतदेखि लकडाउन भइसकेको थियो, जनस्तरबाट पनि कुरा उठेको थियो, झन्डै 10 अर्ब हुन आउँदो रहेछ चालु आर्थिक वर्षमा विनियोजन गरेको यो रकम मात्रै। तपाईहरुका भोटरहरू न्युरोडकै कुरा गरौँ न, तपाईको निर्वाचन क्षेत्रमा कति भरिया छन्? देशका धनाढ्यहरू पनि त्यहाँ छन्, तर देशका धेरै भारी बोक्ने पनि त्यही एरियामा छन् नि।
राजधानी हो। तपाईँको निर्वाचन क्षेत्रमा छन् नि अति भरियाहरू लकडाउन गरेर के खाएर बस्या होला नि त? अहिले सांसदहरूले त्यो रोड नबनाइ नहुनेछ होइन। यस्तो हो, तपाईँले असार 2 गते एउटा निर्णय पनि भएको छ स्वैच्छिक रूपमा व्यक्तिले रुचाए सांसदले रुचायो भने त्यो कोषको पैसा डाइभर्ट गर्न सक्छ कोभिडको लागि भनेर। यस्तो हो, तपाईँले चाहिँ नि यसमा के कुरो प्रश्न हुनु भएन भने जुन चाहिँ नि स्थानीय विकास साझेदारी कार्यक्रमको लागि दिएको पैसा हो त्यो दिएको पैसा जुन जुन योजनामा विनियोजन गरेर गर्नुपर्ने कुराहरू जुन भइसकेको कुराहरू भयो बाँकी पैसाको हकमा चाहिँ सरकारले सुन्नुहोस् न म तपाईँलाई स्पष्ट गरिदिन्छु। त्यो चाहिँ नि पछि जुन कोभिडको केस आइसकेपछि अब पछि चाहिँ नि सरकारले एउटा के निर्णय गरिदियो भने अन्तिम उसमा असार 2 गते यो होइन असार 2 अगाडि नै गरेछ यो चाहिँ नि पैसा किनभने यो आषाढको मसान्तसम्म त यो त पैसै चाहिँ नि ल्याप्स हुन्छ होइन फ्रिज हुन्छ त्यो चलाउनु पाउँदैन होइन चलाउनु पाउँदैन। त्यसैले त्यो जुन चाहिँ नि उसमा अन्तिममा के गर्यो भने त्यसरी अहिले योजना सञ्चालन नभएर अथवा काम सुरु नभइसकेको पैसाहरू सांसदले चाह्यो भने त्यसलाई चाहिँ नि कोभिड कोषमा चाहिँ लगेर खर्च गर्न सक्ने भनेर त्यो निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि तपाईँको जति कतिपय ठाउँमा अब फ्रिज भयो होला कति मलाई लाग्छ मोस्टलीले त्यो चाहिँ नि कोभिडको कोषमै लगेछ। जुन खर्च भइसक्यो त्यो त भइ नै सक्यो, कोभिडभन्दा अगाडिको कुरा हो, कोभिड पछिको कुरा होइन। जस्तै मेरै कुरा गर्नुहुन्छ भने मेरो 2वटा नगरपालिका निर्वाचन क्षेत्र पर्छ, काठमाडौँ महानगरपालिका र चाहिँ नि यो नागार्जुन नगरपालिकाको 2वटा वडा मेरो पर्छ होइन भने त्यहाँ मेरो जुन बाँकी भएको पैसा 47 लाख थियो त्यो कुरा पैसा मैले चाहिँ कोभिड कोषमा राखेँ र मेयर हामी सबै बसेर त्यहाँको लागि त्यसले के गर्ने भनेर अस्ति 1 हप्ता अगाडि मात्र हामीले बसेर बैठक बसेर निर्णय गऱ्यौँ होइन यो कोभिडमा चाहिँ नि खर्च गर्ने मैले यहाँको व्यक्तिगत आइसोलेसनको लागि यो त्यहाँ आइसोलेसन सेन्टर अपग्रेड गर्नको लागि अनि अवेरनेसको लागि भनेर त्यो चाहिँ नि अब कमसेकम आइसोलेसन राख्ने ठाउँमा चाहिँ नि त्यहाँ अब सबै त्यो एउटा आवश्यक निबुलाइजरदेखि लिएर सबै कुराहरू त्यहाँ होस् भनेर त्यो निर्णय गरेर खर्च गर्ने अधिकार दिएको छु यहाँनिर। यहाँले भन्नुभयो त्यसकारणले मैले तपाईँले यसमा यो कुरा क्लियरको लागि बेडको लागि भन्नुभयो नि, यहाँले भन्नुभएको कुरा जुन विनियोजन भइसकेको छ त्यो फिर्ता हुन सक्दैन भन्ने कुरा मैले बुझेँ। तर सरकारले भनेको पनि के थियो भने जुन बाँकी रकम छ जुन जान सकिराखेको छैन जुन कार्ययोजनाभित्र परेको छैन त्यो रकम चाहेको खण्डमा दिनुस् है भनेर भनिसकेपछि त जनप्रतिनिधिले त दिनुपर्ने हो नि कमसे कम भन्ने हो। होइन त्यो आफ्नै ठाउँमा दिएका छन् त्यो तर पर्याप्त छैन, तर पर्याप्त तर जे जति बचेको छ त्यति दिने त हैन मनैदेखि दिएको छैन। यो अब तपाईले यो मन नाप्ने चाहिँ नि यन्त्र के छ र अहिले हैन के छ भने मन नाप्ने यन्त्र त छैन मन नाप्ने तपाईँ के त भन्दाखेरि जनताले भोगमा भोटरहरू अहिले जुन नियम बनाएछ जुन नियम आयो आइसकेपछि त्यो नियममा बसेर काम गर्ने हो। नियम नआइकन मैले मन नाप्ने यन्त्रको भन्दैछु, मैले मन नाप्ने यन्त्रको भन्दैछु के बिरामी भइसकेर श्वास प्रश्वासमा गाह्रो भइसकेपछि अब भेन्टिलेटर र आइसियु भोलि नहुन पनि सक्ला होइन, नहुन पनि सक्ला। त्यहाँ पुगेपछि मात्रै त्यो पैसा खर्च भएको देखिने हो त। तपाईँहरूका भोटरहरू चैतदेखि बेरोजगार छन्, उहाँहरूले चैतमा सरकारले बाँडेको राहतले ओडाबाट त चैतमा राहत बाँडियो, वैशाखमा राहत बाँडियो, त्यसै त कहाँ बाँडेको छ? तपाईँको चैत वैशाख ज्येष्ठ होइन अनि असार साउन भदौ के 2 महिना ऊ भयो त्यसपछि चाहिँ होइन त्यसपछि त अब यो त के हुन्छ भने अब हामी जापान जस्तो देश भएको भए अमेरिका जस्तो चाहिँ नि जुन चाहिँ नि $1 ट्रिलियन चलाउने बजेट भएका देशहरू भएको भए छुट्टै कुरा हो। हाम्रो आफ्नो एउटा मन त हाम्रो धेरै चाहिँ नि ठुलो हुनसक्छ होइन, सबैलाई दिउँ भन्ने खालको सरकारको पनि चाहिँ नि त्यो इच्छा त हुनसक्छ, तर ढुकुटी पनि त हुनु पर्यो होइन। त्यसो भएको हुनाले जनजीवनलाई कसरी सहज बनाउने भन्नेतर्फ पनि सँगसँगै हाम्रो चाहिँ नि ध्यान जानुपर्छ। एकतिरबाट हामी कोभिडबाट बच्नको लागि सबै कुराहरू चाहिँ नि सम्बन्ध विच्छेद बनाऊँ आइसोलेटेड हुँ भन्ने कुरा गर्दाखेरि सँगसँगै हाम्रो चाहिँ नि जनजीवन चलायमान भएन भने आर्थिक उपार्जनको कुराहरू पनि बन्द हुन्छ, जसले हामी चाहिँ नि कोभिडबाट बच्न खोजिरहँदाखेरि भोकमरीले मर्ने स्थिति चाहिँ नि हुन्छ। त्यही यो सबै कुराहरूलाई चाहिँ नि ब्यालेन्समा लैजानुपर्ने आवश्यकता चाहिँ नि छ। किन हाम्रो जस्तो एउटा चाहिँ नि भनौँ न सानो अर्थतन्त्र भएको देशले चाहेर पनि त्यो सबै कुराहरू बाँड्न सक्दैन। अब भएको अनुसारले क्षमता अनुसारले गच्छ अनुसारले गर्ने हो, जुन कुरो तत्काल रूपमा गरेको छ। स्थानीय तहले भने काठमाडौँ महानगरपालिकाभित्र तपाईँले हेर्नु हुने हो भने सबै वडाहरूमा उहाँहरूले चाहिँ नि वितरण गर्ने काम गरेका छन्। त्यसपछि त खुलिसकेपछि त आफ्नो आफ्नो एउटा जनजीवनहरू खुला भइहाल्यो होइन। यहाँ त यतिसम्म पनि भयो कि तपाईँको चाहिँ नि अब यो बिचमा लकडाउन हुँदाखेरि सबभन्दा राम्रो व्यवसाय हुने भनेको तपाईँको चाहिँ नि बिहान बेलुकी त्यो सब्जीहरू बेच्नेहरू होइन।
सब्जी बेच्नेहरूको व्यापार त घटेको छैन, यो चाहिँ नि खाद्यान्न बेच्नेहरूको पनि व्यापार त घटेको छैन। तर सब्जी बेच्नेहरू जुन चाहिँ नि यो घुम्टी सब्जी बेच्नेहरू आदि इत्यादि पनि दिनभरि चाहिँ नि बिहान बेलुकी पुरा व्यापार गर्ने, बेलुकी आएर त्यो मेस चला ठाउँमा आएर खाने हो, त्यतिसम्म पनि आरामले भएको छ। त्यस कारणले नगरेको चाहिँ नि होइन, तर आवश्यकता अनुसार त सामान्य बेला जस्तो त हुन सक्दैन नि, त्यो त विशेष बेलामा त विशेष खालकै अवस्थालाई हामीले महसुस गर्नुपर्छ। एभरेजमा भन्ने कुरा भन्नुभयो यहाँले, तर वास्तवमै सरकारले या जनप्रतिनिधिले या सरकार भनेको म सङ्घीय प्रदेश र स्थानीय सरकारलाई भन्दैछु, जनताको पक्षमा काम गर्ने हो भने यहाँले भन्नुभयो जस्तो सबै जनता चामल र दाल माग्ने अवस्थामा त छैनन् नि, सानो हिस्सा छ जसलाई खानै पुग्दैन। अब सुन्नुहोस्, अब एउटा कुरा के भने तपाईको कम्ती जनताहरूका लागि सरकार यो बेला अभिभावक बनिदिएको भए उनीहरू टोलटोलमा जाँदैनथे, उनीहरू घर घरमा पुग्दैनथे, त्यसका कारणले कोभिड-19 मैले एउटा तपाईँ जुन टोलमा बस्नुहुन्छ ल, अहिले चाहिँ नि तपाईँको एउटा सर्टेन क्राइसिस भयो, अब त्यहाँ चाहिँ नि यो एकदम विपन्न वर्गका मान्छेहरूलाई तपाईँले चाहिँ नि यहाँ चाहिँ नि टोलमा ल 100 जना छ, 100 जना वितरण गर्नुहोस् भन्नुभयो भने तपाईँलाई 12 बज्छ। किन बच्छ भन्दाखेरि हामीसँग अहिलेसम्म डाटाहरू छैन क्या, अनि सरकारको काम के समस्या अहिलेसम्म छैन, क्यापासिटी पनि छैन, डाटा पनि छैन। त्यसले गर्दाखेरि हामीले राज्य चाहिँ नि तपाईको जुन चाहिँ नि एउटा लक्षित समूहहरू हुन्छ, परिवारहरू हुन्छ, त्यहाँ पुग्न कुनै व्यक्तिले इन्डिभिजुअल मैले गएर डाटा दिन त सक्दिन हो। त्यही मैले राज्यसँग त आफ्नो नागरिकको डाटा रेकर्ड त हुनु पर्यो। हाम्रा ल्याप्सेसहरुको कुरा मैले तपाईलाई भनेको, ल्याप्सेस छन् भनेर सधैँ स्वीकार गरेर पछि न करेक्सन गर्नुपर्छ। यो कुरालाई हामीले करेक्सन नगरेसम्म जोसुकै सरकारमा भए पनि, म यो भन्दिन, जोसुकै सरकारमा भए पनि यस्तो क्राइसिसहरुलाई म्यानेजमेन्ट गर्ने कुरामा फेलर हुन्छ। चुनाव आओस् त यहाँहरु घर घरमा कसलाई पेट्रोल दिनुपर्छ, कसलाई मासु भात दिनुपर्छ, कसलाई मैले चाहिँ दिन है, म चुनावी प्रक्रियाको कुरा जोड्दैछु, एउटा व्यक्तिको कुरा हैन। उम्मेदवारहरूलाई यतिसम्म थाहा हुन्छ, यो अर्को भनेको फेरि यतिसम्म थाहा हुन्छ कि यो राजधानी हो, यो राजधानी हो, फ्लोटिङ पपुलेसन चाहिँ यहाँ धेरै हुन्छ। सुन्नुस् न, यसमा के छ भने तपाईको राजधानी भनेको त्यहाँ चाहिँ नि फ्लोटिङ पपुलेसन धेरै हुन्छ। आम देशको तपाई त राजधानीको सांसद होइन नि, यो देशको प्रतिनिधि सभाको सदस्य हो नि तपाई। अनि तपाईले मेरो राजधानीको कुरा गर्नुभयो, त्यही भएर मैले राजधानीको कुरा गरेको। आम रूपमा देशकै कुरा गर्दाखेरि पनि तपाईको अन एन एभरेजमा कुराहरू त्यही हुन्छन् हैन। तर गाउँघरतिर तपाईको चाहिँ नि बाहिर जिल्लातिर जहाँ माइग्रेटेड ठाउँ छैन, जहाँ फ्लोटिङ पपुलेसन छैन, त्यस्तो ठाउँमा चाहिँ नि समस्या हुँदैन। जहाँ सहर बजार केन्द्रहरू छ त्यहाँ चाहिँ नि समस्या हुन्छ। त्यसो भएको हुनाले अब हामीले यो डाटा चाहिँ नि राख्ने कुराहरूलाई चाहिँ नि एकदम ध्यान दिनुपर्छ। त्यसो भयो भने क्राइसिसहरुमा म्यानेजमेन्ट गर्ने त्यो डाटा अरु कसैले दिदैन, कृपया सरकारले दिन्छ हैन। त्यो त अब चाहिँ नि तपाईको अब सरकारको ठाउँबाट पनि हुनु पर्यो। अब यो डाटा त सबैको लागि, जे चीजको लागि पनि चाहिन्छ के हैन। त्यसैले क्राइसिसको लागि मात्र होइन, अब भनौं स्थानीय चाहिँ नि सरकारहरूले पनि त्यो काम गर्नुपर्छ। मैले सरकार भने मैले तिनै सरकार भन्दैछु, हामी त संहितामा गइसके, कुनै एउटा सरकारको कुरा छैन। खै अर्को प्रसंग के जोड्न खोजे भने अब यहाँहरुको जति पनि भनाइ छ नि, यो भएन त्यो भएन, हामीले यो त मानिसक्यौं कि अब महामारी बढ्दै जान्छ भनेर, यो त सत्य कुरा हो नि। यसमा त अब अहिले तपाईको जुन खालको रेशियो अहिले देखा पर्दैछ हैन, उपत्यका जुन चिन्ताको विषय थियो यहाँ, किनभने तपाईको जनघनत्व धेरै भएको हुनाले यहाँ कन्ट्रोल बाहिर गयो भने ठुलो चाहिँ नि संकट बिहोर्नुपर्छ भन्ने अनुमान हो हैन, सबैको त्यो एउटा चिन्ताको विषय हो। तर त्यो चिन्ता गर्दा गर्दै यहाँ सुरु भइसक्यो। त्यसो भएको हुनाले हामीले अहिले के भनेका छौं भने सरकारलाई चाहिँ नि अब तत्कालै हामी समस्या पर्खिने होइन, समस्यालाई एउटा चाहिँ नि कतिसम्म जान सक्छ वर्स कन्डिसनलाई अनुमान गरेर त्यसका तयारीका कामहरू गर्नु पर्यो भन्ने कुरा हामीले भनेका छौं। अर्को भनेको हामीले यसलाई चाहिँ नि के त भन्दाखेरि कनेक्सन टुटाउने हो। यसमा जुन संक्रमणबाट चाहिँ नि सम्भावित संक्रमणहरूलाई हामीले चाहिँ नि रोक्ने हो। त्यसो हुँदाखेरि कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ नि स्थानीय तहले त्यसलाई चाहिँ नि प्रभावकारी ढंगबाट गर्नु पर्यो, कन्ट्याक्ट ट्रेसिङको काम। अनि त्यसपछि चाहिँ नि देखेका पोजिटिभहरुलाई इमिडिएट त्यो चाहिँ नि 24 घण्टा भित्रमा हैन त्यो उनीहरुले चाहिँ जानकारी पाइसक्नु पर्यो, पोजिटिभ हो हैन भन्ने कुरो पोजिटिभ मान्छेले नै जानकारी पाउनु पर्यो। अधिकांशले त जानकारी नपाएर ज्यान गुमाइराखेका छन्, आफन्तले मलामी गइसकेपछि कतिपय रिपोर्टहरु पोजिटिभ आइराखेको छ। अहिले पनि तपाईको अझ समय त बाँकी छ नि। हिजोकै WHO को प्रतिनिधिको भनाइलाई मात्र हामीले एकपल्ट फेरि सम्झिने हो भने सरकारले भनेको कुरालाई पनि अझै चाहिँ नि हाम्रा एकदम अप्रिय दिनहरु चाहिँ नि यदि चाहिँ नि यदि कन्ट्रोल भएन भने आउनु बाँकी छ हैन। तयारी त हामी
गर्दै जानु पर्यो। त्यसो भएको हुनाले अब वर्स कम वर्स एकदम चाहिँ नि अप्ठ्यारो परिस्थिति चाहिँ नि यतिसम्म हुन सक्छ, त्यसैले हामीले यसको लागि तयारी गरौँ भनेर अब सुरु गर्नुपर्छ भनेर हामीले त्यो चाहिँ झकझक्याएको त्यो सुझाव दिएको। त्यस कारणले पोजिटिभ आउने भयो। अहिले एउटा के भयो भन्दाखेरि तपाईँको चाहिँ नि पोजिटिभ भयो, हिजो हाम्रो आइसोलेसनहरू पर्याप्त मात्रामा व्यवस्था भएन, जसले गर्दा पोजिटिभ आएकाहरूलाई पनि घरमै होम आइसोलेसन बस भनेर त्यसलाई चाहिँ नि बढी प्राथमिकता दिने काम भयो। तर हाम्रो जस्तो जनघन त भएको ठाउँमा होम आइसोलेसन त्यति चाहिँ उपयुक्त होइन भन्ने हाम्रो चाहिँ नि निष्कर्ष हो। किनभने हाम्रो जोइन्ट फ्यामिली चाहिँ नि सिस्टम हो, जहाँ यो काठमाडौँभित्र तपाईँको उपत्यकामा हेर्नुभयो भने जोइन्ट फ्यामिली हाम्रो नेपालीहरूकै एउटा चाहिँ त्यो कल्चर हो, नेपालीहरूकै कल्चर हो। त्यसो भएको हुनाले त्यो जोइन्ट फ्यामिली बस्ने ठाउँमा अर्को भनेको हाम्रो सुविधा सम्पन्न घरहरू हुँदैन, सीमित मात्रामा मात्र हुन्छ। एउटै चाहिँ नि टोयलेट हुन्छ होइन, अनि 2-3वटा कोठाभित्रमा अथवा 2टा कोठाभित्रमा बस्नुपर्ने स्थितिहरू हुन्छ। जतिसुकै ऊ आइसोलेट हुन्छु भने पनि त्यो परिवारबाट ऊ आइसोलेट हुन सक्दैन होइन। त्यहाँ परिवारलाई सङ्क्रमित गर्ने र परिवारले तपाईँ के भन्दा टोलमा सङ्क्रमित गर्ने स्थिति हुन्छ। त्यसो भएको हामीले हिजो एकदम स्पष्टसँग के भनेका छौँ भने होम आइसोलेसन होइन, सरकारले चाहिँ नि अब पर्याप्त आइसोलेसनको ठाउँहरू विकास गर्नु पर्यो, होम आइसोलेसनमा बस्नुपर्छ है भन्ने निर्णय त स्वागतयोग्य भनेर भन्दै हुनुहुन्छ नि यहाँले नै। मैले त भने सरकारका दुईटा निर्णयमा एउटा चाहिँ अब भेन्टिलेटर मैले स्वागतयोग्य भनेको तपाईँको चाहिँ नि के त भन्दाखेरि अहिले सरकारले जुन चाहिँ नि यो हस्पिटलहरूमा नन सिम्टोमेटिक जो चाहिँ नि लक्षण देखा नपरेका सिरियस नभएका मान्छेहरू चाहिँ नि हस्पिटल बेड अकुपाइड गरिदिरहेछ, आइसियुहरू चाहिँ नि अकुपाइड गरिदिरहेछ। त्यो कुरा नगर्ने अब चाहिँ नि त्यसलाई छुटाउने भनेर सरकारले गरेको निर्णय चाहिँ राम्रो भने डाक्टरले के भनिराखेका छन्, विश्व स्वास्थ्य सङ्गठनले के भनिराखेको छ, नेपालको स्वास्थ्य मन्त्रालयले के भनिराखेको छ भने तपाईँमा सिम्पटम्स नदेखिए पनि ममा इम्युनिटी पावर कम छ भने तपाईँबाट ममा रोग देखिन सक्छ भनेर भनेको छ। अब सरकारले के निर्णय गर्दैछ भने तपाईँमा नन सिम्पटम्स भएको भन्नुभयो नि, त्यो भनेको लक्षण नदेखिएको मानिस हो, त्यसलाई घरमै बसाउने हो भने घरमा रहेका दीर्घरोगीहरू वृद्धहरूलाई त सिम्पटम देखिन्छ, उनीहरू त ज्यान जोखिममा पर्छ। यो निर्णय कसरी स्वागतयोग्य हुन सक्छ? मैले स्वागत, तपाईँले गलत बुझ्नु, मैले त्यो कुरा स्वागतयोग्य भनेकै छैन, म त त्यो हुँदैन भनिरहेको छु। मैले राम्रो त के भन्दाखेरि त्यो जुन निर्णय गर्यो अनि सरकारले सँगै आइसोलेसन चाहिँ नि खोल्ने भनेको छ नि त। अहिले तपाईँको सरकारले जुन त्यो निर्णय गर्नसँगै आइसोलेसनहरू चाहिँ नि खोल्ने, अहिले जुन चाहिँ स्थानीय तहसँग मिलेर चाहिँ नि 10,000 चाहिँ नि बनाउने भनेर भनेका छन् सरकारले, त्यो कुरा राम्रो हो भनेको मैले। तपाईँले अहिले के भनेका छौँ भने अहिले भर्खरै चाहिँ नि हिजै पनि हामी एकछिन चाहिँ नि कुराकानी भयो, अहिले प्रदेश सरकारले पनि चासो लिएको छ। त्यसो भने अब कमसे कम चाहिँ नि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको बिचमा राम्रो समन्वय गरेर क्लियर कट एउटा चाहिँ नि कामको क्षेत्र निर्धारण गरेर अगाडि बढौँ भन्ने कुरा हामीले गरेका छौँ। त्यो हिजो छलफल भएको छ। अब प्रदेश सरकारले पनि हामी त्यसमा आइसोलेसन चाहिँ नि ल हामीलाई सहयोग गर्नुहोस्, ठाउँ आइडेन्टिफाई गर्नुहोस्, हामी आइसोलेसन चाहिँ नि चलाउँछौँ। स्थानीय सरकारले चाहिँ नि जुन अहिले पनि त्यो काम भइरहेछ, टेस्टिङ र यो ट्रेसिङ गर्ने कुरा होइन, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा स्थानीय सरकारले त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने कुरा अहिले तपाईँले अहिले यो 2-4 दिनको तपाईँले हेर्नुभएको छैन, 2-4 दिनभित्रमा यहाँ काठमाडौँभित्रमा राम्रै कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्टिङ गर्ने काम भइरहेको छ। यो तपाईँले अलि अगाडि चाहिँ नि को कुरा बुझ्नुभयो। अब अहिले लेटेस्ट चाहिँ तपाईँको 2-4 दिनको चाहिँ नि हेर्नुहोस् तपाईँले रेकर्डहरू होइन। अहिले म भन्छु तपाईँले काठमाडौँ महानगरपालिकाले नै 10वटा टिम बनाएर कन्ट्याक्ट ट्रेसिङको लागि उहाँहरू लागिराख्नु भएको छ होइन। अब त्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा टेस्टिङ गर्ने कुराहरू सरकारको तर्फबाट त्यसलाई चाहिँ टेस्टिङ गरिदिइरहेछ, अहिले त्यो व्यापक गर्दै लगिरहेछ। यो चाहिँ नि अहिले भएको छ, नभएको होइन। अझ हामीले के भने यसलाई अझ थप प्रभावकारी बनाऊ भन्ने हाम्रो एउटा कुनै सञ्चार गृहकै कुरा यहाँहरूको सरकारको ध्यान अलिकति छिटो पनि यहाँले छिटो भन्नुभयो। मैले यहाँकै प्रश्नमा अलिकति एउटा कुनै सञ्चार माध्यमकै कुरा गरौँ जहाँ कोभिड इन्फेक्टेडहरू देखिए, आज 5औं दिनमा कन्ट्याक्ट ट्रेसिङ हुँदैछ। 5 दिनसम्म ती मानिसहरू कति ठाउँमा गए, कति ठाउँमा आए, यदि दुर्भाग्यवश कसैमा पोजिटिभ देख्यो भने त कति ठाउँमा त्यसले सार्न सक्छ त? अब यस्तो हो, यसमा एउटा कुरा होइन, एउटा कुरा के हो भने यो कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि 6 दिन अब उहाँहरूको यो वैज्ञानिकहरूको यो चाहिँ नि मेडिकल्ली उहाँहरूको भनाइअनुसार 6 दिन पछि नभइकन पिसिआर गर्दाखेरि त्यो डेभलप भएको देखिँदैन, भाइरस देखिँदैन। 6 दिनपछि मात्र, 6 दिनमा नभई हुँदैन। एउटा त्यो कुरा भयो। अर्को भनेको यसमा के भन्दाखेरि हामी सरकार भनिरहेछौँ नि, सरकार मात्र जिम्मेवार होइन, हामी सबै पनि जिम्मेवार हुनु पर्यो।
यो चाहिँ नि एउटा युद्ध हो। यो युद्ध जित्नको लागि हामी सबै मिलेर मात्र हुन्छ। यसको नेतृत्व सरकारले गर्ने हो, तर हामी सबै चाहिँ नि एकजुट भएर मात्र यो युद्ध जित्न सकिन्छ। सरकारले मात्र प्रयास गरेर यो युद्ध जित्दैन, यो हामी पराजित हुन्छौँ। त्यहाँ हरेक मान्छे आफ्नो यो जिम्मेवारी हो भन्ने, यो कसैको लागि होइन, यो मेरो लागि हो भन्ने कुरा सबैले आत्मसात गर्नु पर्यो। यो जुन अनुशासनका कुराहरू छन्, प्रोटोकल भनेर अहिले जुन WHO र सरकारले लोकल प्रोटोकलहरू ल्याएका छन् होइन, त्यो गाइडलाइनलाई हामी सबैले मान्नु पर्यो। अब हरेक मान्छेको पछाडि त चाहिँ नि सरकार त लाग्न सक्दैन, स्थानीय तहले ट्रेसिङ भनेर पनि ऊ पनि पछाडि सबैतिर लाग्न सक्दैन। हामीले पनि सहयोग गर्नु पर्यो। त्यहाँ हरेक नागरिकहरूले यो सरकारलाई सहयोग गर्नु पर्यो। त्यो मेकानिजममा हामीले चाहिँ नि पस्नु पर्यो होइन। आफ्नो इच्छाले जहाँ जहाँ उभियो त्यहीँ सरकार खोजेर त भएन। हामी पनि त्यो जिम्मेवार हौँ है। हामीले पनि यो कुराहरू, यो रोगबाट बच्नको लागि, हामीले रोकथाम र नियन्त्रणको लागि हामी आफै जिम्मेवार हुनुपर्छ। हामीले पनि कर्तव्य पनि पालन गर्नुपर्छ भन्ने कुरा आत्मसात गरेर अनुशासित हाम्रा चाहिँ नि जीवनशैलीहरू गऱ्यौँ भने यो युद्ध हामी जित्न सक्छौँ, हामी सबै बाँच्छौँ। अब होइन हामी सरकारलाई मात्र दोष लाउँछौँ, आफूले गर्नुपर्ने कर्तव्य केही पनि गर्दैनौँ भने हामी चाहिँ नि सुरक्षित हुँदैन। यो हामीले पनि एकदम अनुशासित हुनुपर्छ, त्यो महसुस गर्नुपर्छ। यो बिचमा एउटा अर्को प्रश्न पनि के जोड्नु, यति महामारीमा रोजगारी छैन यहाँले भन्नुभएको कुरा हो। हरेक नेपालीले लापरवाही गरेकै कारण आफू र आफन्तलाई जोखिममा राखेका छन्, यो सत्य कुरा हो होइन। सरकारलाई गाली गरेर कसैको मृत्यु भइसकेको आफन्त फिर्ता आउँदैन, जति गाली गरे पनि आउँदैन, यो बुझ्न जरुरी छ। र मैले जनजीविकासँग जोडिएको अर्को प्रसङ्ग जोड्न खोजेँ। अहिले 120 रुपियाँ किलो टमाटर भएको छ। आज मैले 80 रुपियाँमा किने। घिरौला हिजोदेखि आज घटेको हो त्यो पनि। हिजोसम्म 120 रुपियाँ किलो थियो। यो चाहिँ सबैले किनेकै होला नि, दर्शक पनि ग्राहकै हुन्। यो महामारीमा 80 रुपियाँ किलो घिरौला किनेर तरकारी त खानु पर्यो, 120 रुपियाँ किलो टमाटर किनेर कसले बढाऊ भनेको छ, कहाँ बढ्दैछ? यो बिचौलियाहरू त सक्रिय भएका छन्। सरकार, जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार अलिकति सक्रिय भइदिएर यति बेला अलिकति खबरदारी गरिदिएको भए मानिसलाई स्वास्थ्य पनि खानुपर्ने छ नि, इम्युनिटी पावर बढाउन त राम्रो पनि खाना खानु पर्यो। पैसा पनि कम छ, हाम्रो आय आर्जनको स्रोत कम छ, सरकारले नै 60% तलब दिए हुन्छ भनेर सबैका ढोका बन्द गरिदिएको छ। बजारको महँगी पनि बढ्न दिइराखेको छ। खाने के त जो घरमा छन् उनीहरूले खाने के? यस्तो हो, अहिले यो तपाईँले जुन कुरा उठाउनु भएछ, अब रोजगारीसँग जोडेको कुराहरू, अहिले जुन चाहिँ नि सरकारले यति प्रतिशत दिँदा पुग्छ भन्ने कुराहरू जेरो होइन, कमसेकम त्यसलाई सस्टेन गर्ने स्थिति बनाऊ भन्नेसँग जोडेका कुराहरू। जुन कुराहरू जेरोमा जाने सहज गरौँ, किनभने सस्टेन त गर्नु पर्यो। यो त सङ्कट हो एउटा होइन, यो राष्ट्रिय सङ्कट हो। अब अर्को भनेको तपाईँको यो महँगीको पछाडि निश्चित रूपमा यो बिचौलियाहरूको समस्या हो होइन। जुन चाहिँ नि एउटा सही किसानले चाहिँ नि मोल नपाउने, बिचको मान्छेले त्यसमा चाहिँ नि लुट्ने होइन, अनि उपभोक्ताले चाहिँ नि महँगो तिरेर खानुपर्ने, यो खालको समस्या हाम्रो चाहिँ नि देशमा छ। यो अब कृषि मन्त्री आफैले पनि यो कुरालाई चाहिँ नि महसुस गर्नुभएको छ। अब हामी कहाँ चाहिँ नि डाइरेक्ट किसान मार्केट भनेर जुन खालको एउटा चाहिँ नि डेभलप गरेर त्यसलाई चाहिँ नि व्यवस्थित गर्नुपर्ने त्यो कुराहरू भइसकेको अवस्था छैन, जसले गर्दा बिचौलियाहरू चलखेल गर्ने ठाउँहरू धेरै भइरहेछन्। अब अहिले सरकारले चाहिँ नि यो बिचमा कृषि मन्त्रीले पनि पटक पटक जानकारी गराइसक्नु भएको छ। चोबारमा यो किसानहरूकै लागि किसान मार्केट भनेर सहकारी बाट पनि चलाउने भनेर ठुलो एउटा चाहिँ नि डेभलप गरिरहेछ। अब त्यो डेभलप भइरहेको स्थितिमा छ, समस्या अहिले आइरहेछ होइन। यो त अन्त गर्नै पर्छ, यो नगरिकन उपभोक्ता, किसान र उपभोक्ता लाभान्वित हुन सक्दैन। भविष्यका कुरा होला नि, अहिले तपाईँको चाहिँ नि यसलाई अब सरकारले यो चाहिँ नि कृत्रिम चाहिँ नि अभाव गर्ने सरकारले लकडाउन गर्यो भनेको छ, निषेधाज्ञालाई व्यापारीहरू लकडाउन गरिराखेका छन् अनि मरिलाग्दी रूपमा भाव बढाएर बेचिराखेका छन्। कृत्रिम अभाव गर्ने कुराहरू र त्यसलाई चाहिँ नि यो अप्रत्याशित मूल्य वृद्धि गर्ने कुराहरूलाई नियन्त्रण गर्नुपर्छ। त्यसमा चाहिँ नि अब बजार निरीक्षण गर्ने कुराहरू, त्यसलाई कन्ट्रोल गर्ने कुराहरूमा एकदम तदारुकताका साथ गर्नुपर्छ। यसमा कुनै चाहिँ नि कम्प्रोमाइज गर्नु हुँदैन होइन, यो कुरा काम गर्नै पर्छ। तपाईँले भन्नुभएको कुरा सही हो। तर अर्को भने अस्ति तपाईँ के भन्दा लकडाउनको बेला फेरि चाहिँ नि अरू सामान्य बेलाभन्दा पनि सस्तो तरकारीहरू थियो, त्यसलाई उत्पादन धेरै भइरहेको थियो होइन। अनि त्यो बजारमा लैजानको लागि एकदम ठुलो एउटा चाहिँ नि छिनाझप्ती र प्रतिस्पर्धा भयो, जसले गर्दा सिधै चाहिँ नि किसानबाट उपभोक्तामा आयो।
समुदाय कतिपय स्थानीय सरकारले त यो भूमिका तर अहिले अब खेलेका तपाईको छन्। फेरि के यो प्राकृतिक अनुसार पनि हाम्रो जुन खेतीपातीको एउटा चाहिँ साइकल छ त्यसले अहिले तपाईँ के त भन्दा तर उत्पादन कम छ। यो महँगी त्यो प्रकृतिले मात्रै हैन, यो गलत नियतले अस्ति मैले दलालकै कारणले बढिराखेको छ भन्ने म त्यो स्पष्ट छ। बिचौलियाको कुरामा सहमत छु तपाईले भन्नुभएको कुरा। तर अर्को भनेको अहिले हाम्रो उत्पादनमा पनि कमी हो, बिचौलियाले झन् धेरै खेल्न पायो। अस्ति चाहिँ नि तपाईँको उत्पादन धेरै भएर ठेलेर बजारमा आयो, एकैपल्ट उपभोक्ता कहाँ पुग्यो। अब अहिले त्यो उत्पादन कम भयो, त्यो ढङ्गबाट चाहिँ सरकारले सहज गरिदियोस् भन्ने नै हो मेरो प्रश्न। अब एउटा आम जनताको अघि पनि यहाँले जोड्नुभयो एउटा जनताको नेचरको कुरा हैन, हामी कस्ता छौँ भन्ने कुरा। यहाँको निर्वाचन क्षेत्र पनि देशको जेठो सबैभन्दा ठुलो महानगरपालिका पर्छ हैन, काठमाडौँ महानगरपालिका पर्छ। भनेपछि यहाँ त शिक्षितहरूको बसोबास होला, सोध्छन् सबैले यहाँ त राम्रा मान्छे होला, सफा चिट्ट परेका हैन, राम्रा शिक्षित होला, समाजको एउटा सबै खालका अनुहारहरू। देशको राजधानीको महानगरपालिका भनेपछि एउटा आइडल पनि हुनुपर्छ स्वाभाविक रूपमा। तर तपाईको महानगरपालिकाभित्र बाहिर सटर बन्द, भित्र रक्सी खाने, भित्र तास खेल्ने चलिराखेका छन्। गल्ली गल्लीमा सडकमा सेनिटाइजरिङ गरिराखेको छ महानगरपालिकाले। गल्ली गल्लीमा मानिसहरू केही काम छैन भने जस्तो घाम तापेर भलिबल खेलिराखेका छन्। त्यही त मैले सो अनुशासनका कुराहरू। अनि हामी राजधानीका जनता त्यही कुरा। अब हामी आफैले आफू म राजधानीका हुँ भनेर राजधानी भन्ने बित्तिकै हरेक मान्छेले विचार गर्ने जुन एउटा सभ्यताको एउटा चाहिँ नि उच्चतम एउटा चाहिँ नि बिन्दु हुन्छ, त्यो दृष्टिकोणबाट मान्छेले हेरेर हुन्छ। तर हाम्रो व्यवहारहरूले त्यसलाई चाहिँ नि एउटा लाज लाग्ने स्थिति बनाइरहेको छ। त्यसकारण यो कुराहरू स्वयं नै मैले भने स्वयं अनुशासित हुनु पर्यो। स्वयंले यो जुन चाहिँ नि यो कोभिड-19 को समस्या हो र यो भाइरस हो, यो चाहिँ नि यो अरूको लागि होइन, यो मेरै लागि चाहिँ नि यो खतरा हो है भन्ने कुरा बुझ्नु पर्यो। त्यो कुरा बुझेन भने त केही गर्नै सकिँदैन। हरेक नेपालीको पछाडि त त्यो नियन्त्रण गर्नको लागि, अनुशासित बनाउनको लागि एकजना अर्को त लगाउन त सकिँदैन। त्यो त आफैले बुझ्ने कुरा हो। अब प्रहरी प्रशासनले चाहिँ नि त्यसलाई व्यवस्थित गर्नको लागि, अनुशासित बनाउनको लागि प्रहरी प्रशासनको तर्फबाट आफ्नो क्यापेसिटी अनुसार काम भइरहेको छ, नभए होइन। सुरक्षा निकायहरू आफ्नो ठाउँमा सबैतिर खटिरहेछ। तर हुँदाहुँदै पनि सबै ठाउँमा त पुग्न त सक्दैन होइन। त्यस कारणले अब त्यस्तो खालको विकृतिजन्य कामहरू भइरहेछ अथवा चाहिँ नि त्यो भिडभाड गरेर सङ्क्रमण बढाउने कुराहरूमा चाहिँ नि त्यसले मद्दत गरिरहेछ नि, त्यस्तो कुरा अब टोल समुदायले पनि स्थानीय चाहिँ नि प्रतिनिधिहरूलाई, प्रशासनलाई खबर गरेर त्यसलाई चाहिँ नि एउटा समाधान गर्नेतर्फ पनि जानुपर्छ। तर हामी आफै नै, म फेरि पनि भन्छु कि यो कोरोना भाइरसको युद्ध जित्नको लागि हामी सबै जिम्मेवार हुनुपर्छ। हामी आफै चाहिँ नि सचेत हुनुपर्छ र हामी आफैले आफ्नो कर्तव्य चाहिँ नि पालन गर्नुपर्छ, अनुशासित हुनुपर्छ। अब अन्त्यमा छौँ। तपाईँ शिक्षा तथा स्वास्थ्य समिति संसद प्रतिनिधि सभा अन्तर्गतको यो समितिले बनाएको उपसमितिको संयोजक हुनुहुन्छ र तपाईँको जिम्मेवारी अब कोभिड-19 मा सरकारले गरेका कामको निरीक्षण गर्ने छ होइन। अब के गर्नुहुन्छ यहाँले? फेरि अन्तिममा पनि मैले यो प्रश्न गर्न खोजेँ, आम जनतालाई सरकारलाई के भन्न चाहनुहुन्छ र तपाईँ स्वयं आफ्नो सक्रियतामा उपसमितिको माध्यमबाट केही आशा लाग्दो काम गर्न सक्नुहुन्छ? आशा लाग्दो भन्ने कुरो त हामीले सरकारले जुन निर्णयहरू अगाडि सारेका छन् र अहिले जुन आवश्यकता चाहिँ नि छन् यो कोरोना भाइरसको चाहिँ नि यसको रोकथाम, नियन्त्रण र उपचारको लागि गर्नुपर्ने कामहरू छन्, त्यो कुराहरू कार्यान्वयन पक्षमा कतिको प्रभावकारी ढङ्गबाट भइरहेको छैन, त्यहाँ के ल्याप्सेसहरू छन्, त्यो कुराहरू हामी फिल्ड भिजिट गर्छौँ, त्यहाँ चाहिँ नि हेर्छौँ होइन। हाम्रो सम्भव भएसम्म हामीले त्यसलाई चाहिँ नि एउटा स्याम्पलिङको रूपमा हेर्छौँ र त्यो कुराहरू हामी चाहिँ नि स्पष्ट रूपमा भन्छौँ कि यो ठाउँमा यो कुराहरू ल्याप्सेसहरू भइरहेछ, यो ठाउँमा चाहिँ नि यी कुराहरू हुन सकिरहेको छैन भन्ने कुराहरू त्यो हामी चाहिँ नि देखाउँछौँ होइन समितिको तर्फबाट। त्यसको आधारमा सरकारलाई चाहिँ नि एउटा ध्यानाकर्षण गराउने, निर्देशन गर्ने कामहरू हुन्छ। अब अहिले हामीले हिजो पनि भनेका छौँ, सरकारले निर्णय गर्ने कुरा गर्यो, जिम्मा भनेर जिम्मा दिने कामहरू पनि गर्यो, तर त्यो कामलाई निरीक्षण गर्ने, अनुगमन गर्ने कुरा सरकारको तर्फबाट भएन। अब सरकारले हेर्दा हामीले निर्णय गरेका छौँ, हामीले बजेट निकासा गरेका छौँ, हामीले चाहिँ नि जिम्मेवारी तोकेका छौँ भन्ने कुरा सरकारको लेभलमा त्यो आधारमा बाहिर आयो। तर कार्यान्वयनको लेभलमा जनतामा पुग्दाखेरि के भयो भन्दाखेरि त्यो महसुस गर्न सक्ने स्थिति भएन, त्यो प्रभावकारिता भएन। समस्या त्यहाँनिर हो। त्यसो भएको हुनाले हामीले त्यो कुरालाई तथ्यगत रूपमै, यो कुनै चाहिँ नि एउटा हाइपोथेटिकल कुरा गर्नु खोजेको होइन, तथ्यगत रूपमा यो ठाउँमा यसरी यो भइरहेको छैन है,
यो समस्या त्यहाँ देखा परेको छ भन्ने कुरा, ताकि हामीले यो अनुगमन गर्दा देखाउन सकोस्। यो हामी कामहरू चाहिँ नि गर्छौँ। र अब हामीले भनेका छौँ कि आइसोलेसनलाई चाहिँ नि त्यो जुन एउटा मापदण्ड अनुसार नै हुनु पर्यो। अब अहिले भनौँ न कतिपय ठाउँमा खाना राम्रो भएन, खाना खान पाइएन आदि इत्यादि धेरै कुराहरू चाहिँ नि समाचारमा आइरहेका छन्। अब कति कुरा घटनाहरूलाई इन जेनरलाइज पनि गर्नु हुँदैन, हामी स्पेसिफिक पनि हुनुपर्छ। जहाँ भएन त्यहाँ करेक्सन गर्नु पर्यो। तर अहिले के भने एक ठाउँमा भएको घटनाले देशैभरि साँच्चीकै सरकारले गर्दै नगरे हो कि भन्ने खालको पनि भयो कि। तर हामी स्पेसिफिक भएर जहाँ समस्या भएको छ, जहाँ त्रुटि भएको छ त्यहाँ सच्याउनु पर्यो। जहाँ राम्रो छ त्यसलाई अझ व्यवस्थित गर्नु पर्यो, होइन? त्यसैले हुँदै नभएको गर्दै नगरेको यो स्थिति होइन। केही कमी कमजोरीको पाटोहरू छ, समन्वयमा देखा परेका समस्याहरू छन्। यसलाई अलिकति चाहिँ नि व्यवस्थित गरेर जाने बित्तिकै मलाई लाग्छ धेरै कुराहरू हामी प्रगति गर्न सक्छौँ। र अहिले जुन चाहिँ नि महामारीको एउटा चाहिँ नि सम्भावनाहरू देखिरहेको छ, होइन, भयावह स्थितिको चाहिँ नि सम्भावनाहरू अहिले चाहिँ नि देखिरहेछ। यसलाई हामीले रोक्नको लागि हामी सबै जिम्मेवार भएर सरकारले एकदम चुस्त ढङ्गबाट, जिम्मेवारीपूर्ण ढङ्गबाट, समन्वयकारी किसिमबाट काम अगाडि बढाउनुपर्छ। र तत्तत चाहिँ नि प्रदेश सरकार, स्थानीय तहले पनि त्यही ढङ्गबाट, त्यही उचाइमा जिम्मेवारी लिएर गम्भीर भएर कामहरू चाहिँ नि अगाडि बढाउनुपर्छ। र त्यसो भयो भने मलाई लाग्छ यो अहिले जति निर्णयहरू भएका छन् त्यसलाई कार्यान्वयनमा राम्रोसँग लैजाने हो भने अहिलेको सङ्कटलाई चाहिँ नि हामी सामना गर्न सक्छौँ, कन्ट्रोलमा चाहिँ नि राख्न सक्छौँ भन्ने लाग्छ। त्यसको लागि हामी आफ्नो समितिको तर्फबाट लाग्छौँ। धेरै धेरै धन्यवाद समयको लागि। हस्, यहाँले यो चाहिँ नि महत्त्वपूर्ण विषयमा, आम चासो र चिन्ताको विषयमा म काठमाडौँको एउटा जनप्रतिनिधिको हिसाबले र जुन चाहिँ नि शिक्षा स्वास्थ्य समिति, संसदको समितिले जुन जिम्मेवारी यो चाहिँ नि निरीक्षणको उपसमितिको संयोजकको जिम्मेवारीको हिसाबले आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म यो चाहिँ नि अनलाइन र तपाईँको टिम सबैलाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ प्रतिनिधि सभा अन्तर्गत रहेको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19मा सरकारले काम कसरी गरिराखेको छ भनेर निरीक्षण गर्न, अध्ययन गर्नका लागि उपसमिति गठन गरेको छ। त्यो उपसमितिको संयोजक हुनुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाट निर्वाचित सांसद तथा प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठ। उहाँसँग कोभिड-19मा सरकारले गरेको काम कारबाही, त्यसको प्रभाव, आम जनताको अहिलेको त्रास तथा सरकारको तयारी, स्वास्थ्यको क्षेत्रमा के कस्ता कमजोरी भएका छन् र त्यसलाई कसरी सच्याउन जान सकिन्छ, संसदले गठन गरेको, समितिले गठन गरेको उपसमितिले अब कुन कुन कुरामा चासो दिन्छ, काम गर्छ भन्ने विषयमा केन्द्रित रहेर देखापट्टि विशेषमा आज कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।